गुड मर्निङ साथीहरू सबैजनालाई मेरो न्यू डे न्यू ब्लगमा। अनि हिजो चाहिँ हामीले घर स्थापनाको दिन जमरा राखेर भिडियो बनाएको थियौँ भने अब चाहिँ आजको दिन चाहिँ हामी चाहिँ अब दसैँको दोस्रो दिन हो नि त, अनि त्यही भएर चाहिँ अब के गर्ने भनेर चाहिँ नयाँ के भित्र आउने त सामान भनेर चाहिँ मैले चाहिँ अब पुरानो कार्पेटहरू चाहिँ अब बाहिर साइड लागेर अब नयाँ कार्पेट यति कार्पेट अब महँगो त सक्दैन नि त सस्ताहरूको कार्पेट चाहिँ किनेर लिएर ओछ्याउन आँटिरहेको छु। आज चाहिँ त्यसकै भिडियो रहनेछ अनि भिडियो चाहिँ डे बाई डे एकदमै ब्याक टु ब्याक आउँदैछ होइन पूर्णे दसैँको पूर्णेसम्म। अनि भोलिको दिन चाहिँ हामी चाहिँ स्याटरडे दिन चाहिँ हामी चाहिँ बच्चाहरूको लागि दसैँमा नयाँ सपिङ बच्चाहरूकोमा जाँदैछौँ भने आजको चाहिँ हामीले चाहिँ अब यस्तै घरमा होइन अब कार्पेट सपेट लगाउने ओर्ने भिडियो रहनेछ। अब हामी चाहिँ कार्पेट लिनको लागि जाँदैछौँ अनि कार्पेट लिनु जाँदाखेरि चाहिँ मौसम यस्तो छ, मौसम यस्तै भए पनि अब कता कता पानीपुरी खानु मन लागिरहेछ होइन अब धेरै पानीपुरी खानु सकिँदैन र पनि अब यस्तो जाडोमा होइन थोथोरेको चाहिँ पानीपुरी खाएर अनि दह्रो भएर कार्पेट लिनु जाने। फेरि एटिएम कार्ड पनि मेरो एक्सपायर भएको थियो, एक्टिभ हुनलाई 24 घन्टा लाग्छ भनेको अब त्यो पनि हुन्छ हुँदैन त्यो पनि चेक गर्नुपर्ने छ। अनि त्यस पछाडि चाहिँ हाम्रो डान्स सेन्टरमा चाहिँ फुटबल कपको लागि चाहिँ रिहर्सल हुँदैछ हाम्रो नानीहरूको, त्यहाँ गएर एकछिन हेर्नेछौँ अनि आएर फेरि हामी चाहिँ कार्पेट सपमा चाहिँ जानेछौँ। यहाँ कस्तो मिठो हुन्छ क्या पानी, त्यही भएर हाम्रो यहाँबाट चाहिँ हामी लाग्दैछौँ डान्स सेन्टरको जब दसैँको चलपल चाहिँ छ तर वेदर चाहिँ छैन है दसैँको जस्तो। वेदरले चाहिँ धोका दिइरहेको छ यो पालिको 2081 दसैँलाई। नम्बर त कस्तो याद पनि नभएको मैले ल्याएको छु एटिएम बा एक्टिभ भएको छ नै भनेर भोलि फेरि एक्टिभ गर्नु पर्ला सब टिका हुन्छ निकालेको पैसा यति धेरै अलि हिजो अस्ति निकालेर गएको है यो पैसा सब पैसा चाहिन्छ नि मनमै। हामी चाहिँ अब डान्स सिक्न जाँदैछौँ कि हाम्रो नामहरू आएको छ नि त डान्स सिक्नको लागि फुटबल गेमको वेलकमको लागि के गर्दैछ कुन गीत सिक्दैछ भन्नुको लागि क्यामरामेन चाहिँ अब एन्जल छ, एन्जलको चाहिँ पिम्पस आएको हुनाले उसले चाहिँ त्यो थोपडा नदेखाउने भनेको त्यो पिम्पस क्लियर भएपछि मात्रै थोपडा देखाउने अरे ड्युटी मान्छेले त्यस्तै हुने होइन हामी त है भातलाई बुझ्ने जेस सिकै होस् छैन ट्याङ्कीहरू जस्तो अनुहार जेस सिकोस् हाम्रो मको छैन होइन हामी त एज पनि ढल्ने छैन तर अब यिनीहरू भनेको त अब अहिलेको टप होइन लेटेस्ट पाखीवासको मोडल होइन ऊ त त्यही भएर अनुहार बिग्रेर देखाउनु हुँदैन होइन अनुहार अलिक पिम्पल्सहरू आएको छ निको भएपछि देखाउने अरे आज चाहिँ क्यामरामेन फुल क्यामरामेन पढ्ने छ है त गाइजले। ब्लु कलर छैन है क्या भित्रपट्टि हुन्छ क्या बाहिरपट्टि हो क्या मतलब बाहिर त हो कि र पनि बाहिरबाट थाहा हुँदैन ए ब्लु त यहाँ पनि छ त त्यस्तो होइन हौ मैले सादा पो त यो कलर छ निलो कलर छ खराने कलर निलो पो निलो हो निलो त यही भइगयो त हरियो चाहिँ हो निलो लाने घर लानु मन
अरू चाहिँ हस्पिटलतिर ठिकै हुन्छ कि नछोड है भन्दो रहेछ क्या एन्जेला बोकाउनु पर्ने साथ एकदम म धेरै मोटा हेरेँ त्यो भएर अर्को फेरि दसैँको लागि के भरे पैसा त गाममै जाने भयो त तिन सौ छ छक्का अरे छक्का छत्तिस छक्का छत्तिस दुःख पायो दुःख पायो पाँच त्यो भएको भएदेखि पाँच छक्का तिस उचालेर त जाँदै जाँदैन एक पाउको सौ रुपियाँ पाएछ भने एक पाउको ला पहिले हेर्नु भित्तातिर गयो भने त किन लाउनु एक दुई तिन चार पाँच छ छक्का छत्तिस पो त है चार दिन चार हजार दिनु न चार फिर्ता आउँछ त बाउलाको सात हजार दिन आठ दिन हो के भएको लिदिन हौ मैले त्यसरी लिदिनँ त हो तपाईँले दिए पनि म लिदिनँ त म छत्तिसै भनिरहेको छु त सात हजार पो बन्दैछु क्या अझै पुगेन भन्दै क्या पनि पागलै भइसक्यो एकछिनको लागि त है सात हजार म गर्ने त गन्दै रहेछु हिसाबमा यस्तो मर्सहरू हुँदो रहेछन् र बल्ल के के सम्झिनु टङ्क दाई के गर्दै हुन्छ भने सम्झिरहनु भएको छ क्या मैले कहिले अस्तितै गरिरहेको छु तपाईँको पनि कैलाशको पनि हो र हजुर बाई बाई खै अब यो कार्पेट चाहिँ लगाएको छैन बाई बाईले काम गर्दैन त बोक्नु पर्यो मेरो अस्ति कि होइन लड्डु खाँदा फेरि मेरो भोइस मर्की लागेर यस्तो सुनेको रहेछ कि नराम्रो अहिलेसम्म सुनिरहेको छ त्यस्तो खोइ अब हेरौँ भरे भिडियोमा कस्तो सुनिन्छ मैले अघि भिडियो नि आएको अहिले त अलि हल्का स्वर घाँसेको अवस्थामा हाम्रो टोलको टप ह्यान्डसम मिस्टर बस्नेत दसैँ कस्तो लाग्दैछ राम्रै लागिरहेछ आजसम्म मामाले जाने कि नजाने जाने जाने पैसा टल्ने कमाएर ल्याउने है यी केटाकेटीको लागि त यो मामलो भनेपछि त पुरै दसैँ कहिले आउँछ जस्तो हुन्छ नि त है छुट्टी छुट्टी पहिले छुट्यो नि यहाँ नन्दको अचार निस्किसक्यो यहाँ
कोही कोही मान्छेको चाहिँ अब आज अनुहार नदेखाउने भनेर उसको तेल निस्किरहेको छ। अब क्यामराम्यान त हुनु पऱ्यो भन्यो अब होइन, उसको अनुहार देखाउनु पाइन्छ अरे, एक हातमा कार्पेट छ त्यहाँनिर, एक हातमा मोबाइल, अब तेल निस्किन्छ मान्छेको त्यो भाइरलको लागि चाहिँ यहाँ कुनै पनि काम हुनै सक्दैन होइन। उसको चाहिँ आइडिया छ क्या, पुरै आइडिया छ क्या, उसको चाहिँ यसरी गर्नुपर्छ, उसरी गर्नुपर्छ दिदी भनेर उसले चाहिँ मलाई प्रायः चाहिँ सिकाइरहेको हुन्छ नि त। म अब अलिक जान्दिनँ, अब उसलाई चाहिँ लिएरै आउने हो क्या, सुतिरहेको छ। अब तिम्रो देवरने लानाटेको मैले क्याप्चर किडन्याप गरेर तालामाथि कहिलेकाहीँ होइन सधैँ हेर न हौ, डे बाई डेको अनि कति हालिबस्छन् नि हौ, वान कि पुग्न आँट्दै हौ। म त हेर्दिनँ, जहिले बिहान बेलुकै यहीँ के अरे सिडीबाट खुत्रको यहाँ झर यहीँ अनुहार तै मुख बाँध्नुपर्छ जहिले के हेरिराख्नु राख त लग्यो मैले अब तिम्रो देउरालाई किताब गरेर ड्युटीबाट आउँदा पनि जहिले कला भन्ने बानी थिएछ नि मेरो, जहिले क्या कला भन्ने बानी छ क्या, भोक लाग्दा त भोक लाग्दा मात्र भोक लाग्दा त भने सम्झिनु, भोक नलाग्दा त छैन नि होइन कस्तो अर्काउँदै त हो नि, पैसा नि बाक्लै चाहिन्छ अनि के भएर पैसा आज चाहिँ एन्जलको अनुहार नदेखाइदिनु होला प्लिज, एन्जल साफ क्लियर भएपछि मात्रै देखाइदिनु होला। दसैँ मनाउँछ अनि हामीलाई दुःख दिएको हेर, हाम्रो न दसैँ मनाउनु पर्दैन अनि झन् उ चाहिँ बढाल्दैछ भने क्या, झन् तन्केर बनाइदिउँ भनेको त केटीहरूले धरा ल कला जस्तो भाग्यो भने त कोही पनि छैन क्या, कला मल्टी ट्यालेन्ट होइन, हरेक कुराको ट्यालेन्ट। अनि हेरे त अब यो दराज यत्रो दराज उचाल्नुलाई, यत्रो पलङ अनि त्यो सोफा उचा यतातिर ट्राङ्गल मिलाउनुलाई होइन, म बुद्धि नै छैन क्या, मेरो दिमागै छैन, यो कलाको चाहिँ एकदमै दिमाग छ। त्यही भएर उसलाई मैले निदाको मान्छेलाई उठाएर बोकेर लिएर आएको, अनि यसरी मजाले कार्पेट कस्तो मजाले उसले जेस उसले आइडिया निकाल्छ क्या। अनि यहाँ चाहिँ केटीहरू फेरि अब हत्तो हेर तिन परान भएर बसिरहेछ, अनि यहाँ एन्जल भन्ने केटी चाहिँ अघि भिडियो खिच्दाखेरि लम्केर तन्केर खिच्ने भएको,
सायद त्यो पछाडिबाट कसैले भिडियो खिचिरहेको हुँदा दामी दामी कन्टेन्ट निस्किन्थ्यो, तर क्यामरामेन नै उही थियो क्या, फेरि उसैले खिचेर त ऊ आत्र गर्दै लडो हामी त के भयो भनेर त भरे त एन्जल पो रहेछ होइन। अनि एन्जल चाहिँ मैले के भने नि एन्जल तिमी केही भएको भए त बरु तिमीलाई बरु हस्पिटल लगिन्थ्यो रिपेयर गरेर ल्याइन्थ्यो, मेरो मोबाइल केही भएको भयो त्यो कि त भनेको हाँसेर हाँसेर धन्दै मऱ्यो होइन। जस अब आजको ब्लग चाहिँ हाम्रो यही अब कार्पेटहरू किन्ने ल्याउने ओछ्याउने होइन थियो। अब कलालाई धेरै धेरै धन्यवाद, अनि एन्जललाई पनि धेरै धेरै धन्यवाद। एन्जलको चाहिँ पिम्पल्सको कारणले गर्दाखेरि चाहिँ उसले भिडियो अगाडि फेस देखाउन चाहिँ, अनि उसको चाहिँ अब जब त्यो पिम्पल्सहरू सबै क्लियर हुन्छ नि त तब चाहिँ अब उसले देखाउँछ अरे मान्छे पछाडि हेर्नुहोस् है त्यहाँ हत्तु होइन हत्तु होइन बसिरहेको छ। अब आजको ब्लग चाहिँ यति नै गाइस, अब म पनि थाकेको छु बेसरी, मैले पनि कति धेरै काम गरेँ होइन, कति धेरै उचाल्न सघाएँ, अनि अब मेरै पावर थियो क्या धेरै भन्नु भने तपाईँको सबसे कम थियो, सबसे कम साँच्चै मैले नउचाली त त्यो उचाली चाहिँ नउचालिने क्या, अनि त्यत्रो धेरै त्यत्रो धेरै पावर लाएर आज यत्रो काम गरेको छु, मन थाकिरहेको छु, अब म पनि सुत्छु एकछिन आराम गर्छु। कला कला तिमी पनि अब सुता लगाउन आराम गर, ए अँ उसको अब नास्ता अब त्यहाँ भाइहरूलाई होइन उस उनीहरू त फेरि पुरा हाकी भयो नि त, उनीहरू त तिन चारजना राखेको छ उनीहरूले चाहिँ नै कामदारहरू, अनि उसलाई खाना नास्ता मजाले मिठो पकाउँछौँ क्या अब बेला भएर उसको चाहिँ तिन चारजनालाई उनीहरूले चाहिँ रोजगार दिएर अब राखेको छ क्या उनीहरूले कलाहरूले चाहिँ उनीहरू चाहिँ फर्निचरको हाकिमहरू उनीहरू चाहिँ होइन, अनि तिन चारजना राखेको छ हाकिम मालिक। सो अब के हामी बाई गर्ने हो त, बाई गर्ने हो त, बाई गर्थ्यौ कला, बाई कला कला रिसारा त दराज उचाल्नु पर्यो भनेर अब कलालाई के किनिदिउँ त, अब कलालाई ललिपप खाने त जय किनिदिनु भन्दैछ, त्यो भक्कु जहिले चाहिँ कहाँ लाने फेरि भक्कु जहिलेलाई चाहिँ आमा मैले मारिहालो रबिन जस्तो पाउनुलाई त भाग्यमानी चाहिन्छ, रबिनको बुढी चाहिँ खत्रै छ, र बुढी कलाको होइन, अनि उसलाई चाहिँ एकदम राम्री छ हेर न पछाडि कस्तो ब्युटी देखिरहेछ। ल तिम्रै हो एउटा लाइटर त। सो आजको ब्लग चाहिँ हामी यहाँनिर एन्डिङ गर्छौँ, भोलिको चाहिँ अर्को डेमा अर्कै ब्लग निस्किन्छ, अर्कै कन्टेन्टमा निस्किन्छ। आजलाई चाहिँ हामी बाई बाई गर्न चाहन्छौँ, बाई बाई कला, बाई बाई, स्वास्थ्य रहनुहोस्, व्यस्त रहनुहोस्, जो जस्तो हालतमा हुनुहुन्छ खुसी रहन कोसिस गर्नुहोस्, आत्मसन्तुष्टि मिल्छ। बाई एन्जल, एन्जलको हात मात्र छ है गाई अनुहार चाहिँ पिम्पल्सले गर्दा।